नक्कली मतपत्र त आयो नि। हिजो जे कुरा उठेको थियो अब नक्कली मतपत्र आयो। यो पागलहरूको दस्तावेज पढेर मतदान गर्ने नेपाली जनतालाई के भन्नुहुन्छ? तपाईँ विचार दान गर्दै हुनुहुन्छ कि विचार बेच्दै हुनुहुन्छ? मतदान गर्ने कसलाई गर्ने? तपाईँको त राजनीतिक भविष्य समाप्त भयो। अब तपाईँ मेसिन हुनुभयो कि नागरिक हुनुभयो? 3 करोड नेपाली जनतालाई शासन गर्ने यो राज्य व्यवस्थाको परिणाम के होला? समसामयिक राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर, स्वागत छ। धन्यवाद। पछिल्लो समय निर्वाचनको मतदान गर्ने प्रक्रियाको नजिक आइपुगेका छौँ हामी। नेपालको राजनीति निर्वाचनमा होमिएको छ र अब केही घन्टापछि शून्य समय सुरु हुनेछ। नेपाली जनताले एउटा अविश्वासको खाडलमा लाइन लागेर मतदानमा सहभागी हुने, राजनीतिक अविश्वासका बीच मतदान गर्नुपर्ने स्थिति नियति नेपाली राजनीतिमा खडा भएको छ। यस्तो बेला यो निर्वाचन अब कसरी जाने देख्नुहुन्छ? परिणाम, यसका परिणामका सम्भावनाहरू कस्तो देख्नुहुन्छ? र जताततै नक्कली मतपत्रहरू भेटिन थालेका छन्, मान्छेहरू नक्कली मतपत्रसहित पक्राउ खान थालेका समाचारहरू पनि आइरहेका छन्, त्यसमा पनि अझ भारतीय नागरिक। यसलाई कसरी हेर्नुहुन्छ? निर्वाचनको समग्र स्थितिलाई तपाईँले कसरी आकलन गर्नुभएको छ? यो कस्तो खालको निर्वाचन हुँदैछ बताइदिनुहोस् त। धन्यवाद। पहिलो कुरा त सधैँ मैले भन्ने गरेको छु र त्यो नभनिकन पनि सुख छैन। अहिले हामीले प्रारम्भमा जे जिज्ञासा तपाईहरुबाट प्रस्तुत भयो, यिनै जिज्ञासाहरूलाई मध्यनजर गर्दैमा यो राज्य प्रणालीको उपादेयता, उपयोगिता के हो भन्ने प्रश्न अहिले निर्वाचनमा पनि देखियो। धेरै दिनदेखि हामीले कुरा गरिराखेका छौं। अहिले सम्पूर्ण राजनीतिक दलहरू ठगबन्धनमा लागेका छन्। संविधानको धारा 269 धेरैचोटि मैले निवेदन गरेको छु। समान राजनीतिक विचारधारा भएका मानिसहरूले आफ्नो विचारधारा जनतामा प्रस्तुत गरेर निर्वाचनको माध्यमद्वारा नेपाली जनताको राजकीय सत्ता र संप्रभु सत्ताको प्रयोगद्वारा राज्य सत्ता सञ्चालन गर्ने हो। अहिले कुनै पनि राजनीतिक दल आफ्नो राजनीतिक निष्ठा, सिद्धान्त, आचार र विचारमा छन् र त्यही एउटा पार्टीको मान्छेले काठमाडौँको क्षेत्र नम्बर 1 मा रुखलाई भोटाल्नु पर्ने, त्यही पार्टीको अर्को क्षेत्र नम्बर 2 को मान्छेले हँसिया हथौडामा भोटाल्नु पर्ने कुनै सिद्धान्त रह्यो? त्यही पार्टीको एउटा मान्छेले काठमाडौँको क्षेत्र नम्बर 1 मा संवैधानिक राज संस्थाको पक्षमा मत हाल्नु पर्ने, त्यही पार्टीको मान्छेले झापामा गएर सूर्यमा भोट हाल्नु पर्ने बाँकी छ। फेरि अहिले जति राजनीतिक दलहरूले आफ्नो घोषणा पत्र प्रस्तुत गरेका छन्, सबै राजनीतिक दलहरूको घोषणा पत्र, खास गरेर आफूलाई प्रमुख हुँ भन्ने राजनीतिक दलहरूको घोषणा पत्र, तिनीहरू सबैमा यो संविधानको विरोध अथवा यो संविधानको अपर्याप्तता अथवा यो संविधानले गरेको व्यवस्था ठीक भएन भन्ने कुरा माओवादीहरू भन्न थालेका छन्। प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति, अब बाबुराम भट्टराईहरू प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रधानमन्त्री, अझ गर्दा गर्दै पूर्ण समानुपातिक निर्वाचन प्रणाली, त्यसै गरेर प्रतिनिधि सभा पटक पटक विघटन गर्ने केपी शर्मा ओलीजीको पार्टीले होइन बहुमतले चुनाव जितेर राज्य सत्ता सञ्चालन गर्ने अधिकार हुन्छ भने बहुमतको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न किन पाउँदैन भन्ने उहाँहरूको कथनले र त्यसै गरेर आफूलाई संघीयताको विरोधी भनेर चिनाउन खोज्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले
हामीले चुनाव जित्यौँ भने देशको 7वटा प्रदेशमा वीर अस्पताल जस्तो अस्पताल बनाउँछौँ, 7वटा प्रदेशमा बुढा नीलकण्ठ जस्तो स्कुल बनाउँछौँ, जसलाई प्रदेशको मान्यताको विरुद्धमा छुमा भनेका छन् उनीहरू प्रदेश स्तरको घोषणापत्र त्यो सपना बेचिराखेका छन्। र त्यति मात्रै होइन, अरू सबै राजनीतिक दलहरूले भने भन्दा अझ यो संवैधानिक पनि होइन, अभिभावकीय राज संस्था भनेर लेख्नु भएको छ उहाँहरूले, त्यसको बारेमा पनि कुरा गरौँला। तर उहाँहरूको घोषणापत्रमा के लेख्नुभयो भने संवैधानिक पदहरूमा नियुक्तिका लागि हाम्रो संविधानले संवैधानिक परिषदको व्यवस्था गरेको छ र संवैधानिक पदहरूमा नियुक्ति गर्नका लागि भएको संवैधानिक परिषदहरूलाई पूर्ति गर्नका लागि यो संविधानको मर्म र भावना अनुसारको संवैधानिक परिषद बनाउँछु भनेको छ। गणतन्त्रको संविधानको मर्म र भावना भने के? यो संविधानको मर्म र भावना भनेको संघीयता, धर्मनिरपेक्ष र गणतन्त्र होइन। यो संविधानको मर्म र भावना बरु पुष्पकमल दाहालले भएन यो भन्नुभयो, नेपाली काङ्ग्रेसले पनि भन्यो, एमाले पनि भन्यो। राजावादी हुँ भन्ने पार्टी चाहिँ यो संविधानको मर्म र भावना बमोजिम काम गर्छ। अनि यो निर्वाचनमा नेपाली जनताले तपाईले भन्नुभए अनुसार मतदान गर्ने, कसलाई गर्ने, कुन सिद्धान्तमा गर्ने, कुन राज्य प्रणाली स्थापना गर्नका लागि गर्ने। अनि अहिले तपाईले मतदान गरेर म त राज्य सत्ताको दोहन गर्ने ठाउँमा पुगौँला, तपाईको त राजनीतिक पार्टी भन्ने, तपाई नेपाली काङ्ग्रेस हुँ भन्ने सूर्यलाई भोट हाल्नुपर्ने, नेपाली काङ्ग्रेस हुँ भन्ने हँसिया हतौडालाई भोट हाल्नुपर्ने, राजावादी हुँ भन्ने सूर्यलाई भोट हाल्नुपर्ने। तपाईको त राजनीतिक भविष्य समाप्त भयो। अब तपाई मेसिन हुनुभयो कि नागरिक हुनुभयो? जसले जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई समाप्त गर्ने काम गरिराखेको छ निर्वाचनको माध्यमद्वारा, त्यो लोकतन्त्र हुन्छ, त्यो प्रजातन्त्र हुन्छ, त्यो संवैधानिक राज संस्था हुन्छ। यस कारणले गर्दाखेरि नेपाली जनताले किन मतदान गर्ने? तथापि तपाईले यो अब परिणामको कुरा तपाईले तथापि भन्दै गर्दा अहिले बहुमतले जित्यो भने प्रधानमन्त्री हुने, बहुमतले जित्यो भने राष्ट्रपति हुने, बहुमतले जित्यो भने बहुमतको शासन व्यवस्था चल्ने, यो राज्य प्रणालीको कुरा छ। अहिलेको निर्वाचनमा 1,79,88,000 मतदाता रहेछन्। त्यसमा 21,69,000 यो निर्वाचन आयोगकै उसमा रेकर्डमा वैदेशिक रोजगारमा गए। अब त्यसै गरेर रेकर्ड बाहिर अस्ट्रेलिया, अमेरिका गएका युवाहरू, नेपाली नागरिकहरूको कुरा छोडिदिनुहोस् भनेपछि कति मतदान होला? 1,79,88,000 मा 1.5 करोड मतदान होला। 1.5 करोड मतदान हुँदाखेरि 867 वटा स्वतन्त्र उम्मेदवार छन्, 42-47 वटा पार्टी, ठ्याक्कै मलाई याद छैन, तर ती पार्टीहरू प्रत्यक्ष निर्वाचनमा लड्न गएका छन्, समानुपातिक साथिक आदि इत्यादि जे गरेर। भने अब सबै त प्रतिनिधि सभाको निर्वाचन त जित्दैनन्, उठेका जति सबै राजनीतिक पार्टीले त जित्दैनन्। मान्नुहोस् 867 जना स्वतन्त्र उम्मेदवार कोही पनि जितेन, एउटाले 1,000 मात्रै भोट ल्यायो भने पनि 8,67,000 भोट यसै खेर गयो, त्यसको नेपाली जनताको प्रतिनिधित्व भएन। अब यो 42-46 वटा पार्टी जे लडिराखेका छन् तिनीहरू मध्ये 7 वटा 6
6वटा 5वटा पार्टी प्रतिनिधि सभामा एउटा 2टा 15 20 25 सिट गरेर पुग्लान् भनेपछि अब 35-40वटा पार्टी प्रतिनिधि सभामा पुगेनन् भने तिनीहरूले पनि देशभरि 5,000 10,000 15,000 20,000 50,000 त भोट ल्याउलान्। त्यसले गर्दा प्रतिनिधि सभामा पुग्ने 165 जना निर्वाचित भएर पुग्ने कति नेपाली जनताको मत होला? बढीभन्दा बढी 60 लाख होला। अनि त्यो 60 लाख नेपाली जनताको पनि त फेरि बहुमतको सरकार बनाउनु पर्यो। प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको सरकार बनाउनु पर्यो भने के 25-30 लाख नेपाली जनताको प्रतिनिधित्व हुन्छ त्यो यो पार्लियामेन्टमा? अहिले तपाईले अघि परिणामको कुरा भन्दै हुनुहुन्थ्यो नि, त्यसैले अब त्यो परिणामले 25-30 लाख नेपाली जनताले मतदान गरेको राजनीतिक दल अथवा नेतृत्वले 3 करोड नेपाली जनतालाई शासन गर्ने यो राज्य व्यवस्थाको परिणाम के होला? यो भन्दा नालायक, निकृष्ट र फेरि मत परिणाम अथवा त्यो सरकार पनि के फेरि गठबन्धन। तपाई कांग्रेस, म एमाले, त्यो माओवादी। आज म केपी शर्मा ओलीजीको एउटा अन्तर्वार्ता हेर्दै थिएँ। होइन, कांग्रेससँगै पनि सहकार्य हुन सक्छ भन्नुको तात्पर्य के हो भने नीति, रीति, थिति, पद्धति, प्रणाली केही पनि चाहिएन। पात्र तिनै, प्रवृत्ति तिनै, चरित्र तिनै र तिनीहरूले गतिविधि गर्ने अथवा मुलुक लुट्ने। र अर्को कुरा, निर्वाचनमा 62 अर्ब खर्च हुन्छ, निर्वाचन आयोगको खर्च भने जम्मा 25-30 लाख नेपाली जनताको प्रतिनिधित्व गर्ने पार्लियामेन्ट, त्यसको पनि बहुमत भनेपछि त जम्मा भन्नुस् 28 25 27 अथवा उसले 25-30 लाखै भन्नुस्, त्यसले बनाउने कानुन त्यो नेपाली जनताको कानुन होला? त्यसलाई नेपाली जनताले मान्नु पर्ला? र त्यो निर्वाचनमा भएको खर्च त सम्पूर्ण नेपाली जनताको टाउकोमा त पर्यो, त्यो ऋण भार त पर्यो। त्यसलाई निष्कास गर्ने चाहिँ के बाटो छ? र फेरि अर्को कुरा, अहिले घोषणापत्र, सारा घोषणापत्र हेर्नुस् तपाईहरु अथवा हाम्रो आम सञ्चारको साथीहरूले हेरुन्, कुनै पनि एउटा यस्तो घोषणापत्र छैन जसले तपाईलाई यो भत्ता र साथ दिन्छु भनेर भनेको छैन। अब भूतपूर्वहरूको भत्ता सुविधा, सुत्केरी भत्ता, बिरामी भत्ता, यो किडनी फेलर भत्ता, अपाङ्ग भत्ता, जनजाति भत्ता, के अरे सीमान्तकृत उस नागरिकहरूको भत्ता, दुर्गम भत्ता, यो सम्पूर्ण भत्ता तपाईले कहाँबाट ल्याएर दिनुहुन्छ? र नेपाली जनताले चाहिँ के पाउँछन्? त्यसको कुनै आधार र कारण देख्नुभयो? घोषणापत्रमा संविधान प्रतिको प्रतिबद्धता कसैको रहेन। यो संविधान किन चाहियो? त्यसै गरेर नेपाली जनताले मतदान त गर्लान्, त्यो मतदान गरेपछि परिणाम के लिने रहेछ? एकदमै फ्रेजाइल, कमजोर प्रतिनिधि सभा। त्यो कमजोर प्रतिनिधि सभाको संसदीय दलको नेता, बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ भनेपछि तपाईले प्रतिनिधि सभामा उम्मेदवार उठाउनु भएको छ 40 जना, मैले 50 जना, उसले 60 जना, उसले 90 जना भने मैले जति उठाएँ जतिको तत्ति नै मैले चुनाव जितेँ। पुष्पकमल दाहालजी आफूलाई प्रधानमन्त्री भनेर हिँडिराख्नु भएको छ, उहाँको पार्टीले प्रत्यक्ष चुनाव उठाएको 44 जना, 44 को 44 जित्यो भने तपाईँ प्रतिनिधि सभामा बहुमत प्राप्त हुन्छ। अनि यो पागलहरूको दस्तावेज पढेर मतदान गर्ने नेपाली जनतालाई के भन्नुहुन्छ? त्यसैले अघि तपाईले यति कुरा भए पनि जनताले मतदान त गर्छन् नि भन्ने कुरा जे भइराखेको छ, हामीले अहिले यो कुरा नेपाली जनतालाई भन्यौं। यो अवस्थाको बारेमा हालाकि मलाई लाग्छ नेपाली जनता यो कुराको बारेमा समझदार छन्, बुझ्छन्। यो कुरा हामीले नेपाली जनतालाई भन्यौं भने 2047 को संविधान अन्तर्गत पनि त यिनै नेपाली जनताले भोट हालेका संसद सदस्यहरू त प्रतिनिधि सभामा थिए त। तिनै सदस्यहरू समेत माइतीघरमा ढोंगा हान्न त निस्के त माइतीघर मण्डलामा 12 बुँदे समझदारी गर्दा राजा ज्ञानेन्द्रको विरुद्धमा। त्यसैले तपाईले मतदान जे गर्दै हुनुहुन्छ
मत भनेको के? विचार। तपाईँ विचार दान गर्दै हुनुहुन्छ कि विचार बेच्दै हुनुहुन्छ? अहिले यो ठगबन्धनवाला कुरा मैले तपाईँलाई जे भने यो विचार बेचियो। झापाको क्षेत्र नम्बर 5 मा तपाईँले सूर्यमा भोट हाल्नुपर्छ, तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छे। अनि काठमाडौँको क्षेत्र नम्बर 1 मा आएर तपाईँले चाहिँ हलोमा भोट हाल्नुपर्छ। पार्टी रह्यो, मत विचार रह्यो, त्यो मतदान भयो कि मत बिक्री भयो? त्यो कि जनताको विचार र अभिव्यक्तिलाई तपाईँ यी राजनीतिक दलले प्रतिबन्ध लगाए अघोषित रूपमा। त्यसरी आएको प्रतिनिधि सभा, त्यसरी आएको सरकार, त्यसले नेपाल र नेपालीको हित, उन्नति, शान्ति, समृद्धि के गर्ला? अब नक्कली मतपत्र, किनभने मैले आम सञ्चारमा कुरा गर्दाखेरि नै हुन त धेरैचोटि भने, अब कति भन्नु नभनेको भए पनि हुन्थ्यो। पुष्पकमल दाहालजी गोर्खाबाट चुनाव लड्ने हुँदा स्याललाई दशा लाग्यो भने सहर पस्छ भने जस्तै पृथ्वीनारायण शाहको शालिग तोड्नेले पृथ्वीनारायण शाहकै शालिगसँग मत माग्न जानु पर्दा यो त स्याल सहर पसेको हो, यिनी जित्दैनन् भने। र त्यहाँ तमाम मानिसहरूको भनाइ थियो, होइन बक्सा साटेर पनि जित्छन् भने। नक्कली मतपत्र त आयो नि। हिजो जे कुरा उठेको थियो अब नक्कली मतपत्र आयो। त्यो नक्कली र सकली कसले छुट्याउने? त्यो नक्कली छाप्न कसले लगायो? अब फेरि अर्को कुरा, निर्वाचन आयोगले अहिले समानुपातिक केलाई 5.5 करोडसम्म खर्च गर्ने अनुमति राजनीतिक दललाई। अघि मैले निवेदन गरेँ 42-45 जति राजनीतिक दल उठेका अथवा समानुपातिकहरू त्यहाँ छन्, अथवा समानुपातिक त अझ धेरै छन् भने त्यो 5.5 करोड खर्च गर्ने पैसा कहाँबाट आउँछ त्यो राजनीतिक दललाई? त्यो निर्वाचन आयोगले भन्नु पर्दैन? राजनीतिक दलहरूले देखाउनु पर्दैन? अनि त्यस्तो अवस्थामा चुनाव गर्दा यी अब राजनीतिक पार्टी के भन्न थाले? नेपाली जनताको अभिमतसँग डराएर 2047 को परिवर्तन पछाडि तपाईले यो 62-63 को परिवर्तन पछाडिको यो 15 वर्षमा तपाईँ सधैँ सत्तामा हुनुहुन्छ। मुलुक संसारका भ्रष्टतम मुलुकमा पुगिसक्यो ट्रान्सपरेन्सी इन्टरनेसनलको कथन अनुसार। अस्ति भर्खरै तपाईले गानेरो भन्ने अन्तर्राष्ट्रिय मानवाधिकार संस्था ले नेपालको मानवाधिकारलाई क श्रेणीबाट ख मा झार्नुपर्छ भनेर संयुक्त राष्ट्रसङ्घको मानवाधिकार कमिटीलाई सिफारिस गर्यो भने मानवाधिकारको स्थिति त्यस्तो हुने र एमनेस्टी ट्रान्सपरेन्सीले चाहिँ संसारका भ्रष्टतम मुलुकहरुमा मुलुक पुग्यो भन्ने, नो नट अगेन भन्यो भने निर्वाचन आयोग त्यसको विरुद्धमा कारबाही गर्ने, तिनै भ्रष्टहरु भ्रष्टाचार अन्त्य गर्छु भनेर भोट माग्न जाने, अनि त्यसमा नक्कली मतपत्र नछापेर के गर्ने? सक्कली त मान्छेले हाल्दैन। यस कारणले गर्दाखेरि यो निर्वाचनले मुलुकको राज्य प्रणालीलाई अथवा मुलुकको स्थिरता, शान्ति, सुव्यवस्थालाई अरु कमजोर र स्खलित तुल्याउँछ। र फेरि यो राज्य प्रणालीद्वारा नेपाली जनताले प्राप्त गर्ने सुख सुविधा के? यस कारणले गर्दाखेरि मलाई लाग्छ यो नक्कली मतपत्रका कुरा गर्नुस्, विदेशीको कम्फर्टेबल सरकारका कुरा गर्नुस् र नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ताका कुरा गर्नुस्, यी सम्पूर्ण कुराहरुमा यो निर्वाचनले मलाई लाग्छ देशमा शान्ति, सुव्यवस्था र स्थिरता ल्याउँछ भन्ने मलाई लाग्दैन। र यो संविधान प्रति कुनै राजनीतिक दलहरुको प्रतिबद्धता देखिएन। विष्णु सर, तपाईले यसो भन्दै गर्दा अब समाधान के त भन्ने प्रश्न आयो। तपाई बताइदिनुस् त, यो यसले निकास दिँदैन भने निकास कुन प्रक्रियाले दिन्छ? यो निकासको प्रक्रिया कुन हो? अब यो निकासको प्रक्रिया भनेको अहिले वास्तवमा यो गठबन्धनलाई हेर्दाखेरि हिजो 2019 सालको संविधानले राजनीतिक दलहरुमाथि प्रतिबन्ध लगायो, विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई हनन गर्यो,
भनेर आन्दोलन गरे, जुलुस गरे, नारा गरे, जे गरे र त्यसैको परिणामस्वरूप अहिले तपाईँले विचार र अभिव्यक्तिको स्वतन्त्रता सहितको बहुदलीय प्रणाली ल्याए त भन्नुभयो, तर अब तपाईँको विचार र अभिव्यक्तिलाई फेरि प्रतिबन्ध लगाएको कुरा म तपाईँलाई निवेदन गर्छु। अहिले पुष्पकमल दाहालजीको पार्टी, बाबुराम भट्टराईजीको पार्टी लगायतका पार्टीहरू यो संवैधानिक राज संस्थावादी हुँ भन्ने, हालाकि अभिभावकीय राज संस्था भन्छन्, यिनीहरू के हो थाहा छैन मलाई, अनि पूर्ण समानुपातिक निर्वाचन प्रणाली, नेपाली जनताले भोट हाल्न पाउने भएनन्। अब अहिले पनि तपाईँ पनि त्यही पार्टीको प्रत्यक्ष उम्मेदवार, म पनि त्यही पार्टीको समानुपातिक उम्मेदवार भन्यो भने तपाईँ 20-25 हजार भोट लिएर चुनाव जितेर आउनुभयो, पार्टीले मलाई पनि समानुपातिकमा पठाइदियो भने तपाईँभन्दा पहिले मलाई मन्त्री बनाइदियो, नेपाली जनताको मत अभिमत किन चाहियो? यसै कारणले गर्दाखेरि वास्तवमा हिजो 47 सालको संविधान अन्तर्गत नेपाली जनताले राष्ट्रिय एकताको प्रतीकको रूपमा संवैधानिक राज संस्था, अखण्ड हिन्दू राष्ट्र, अब अहिले नागरिकता विधेयक, नागरिकताको विरुद्धमा फेरि अहिले यति कुरा उठिराखेका छन्। अब यो रवि लामी छानेवाला फेरि अर्को कुरा उठिराखेको छ। आजै राष्ट्रपतिजीले, हिजै राष्ट्रपतिजीले अदालतमा नागरिकता विधेयक प्रमाणीकरण नगर्नुको कारण बताइराख्नु भएको छ। अनि यो अवस्थामा हिजो हामीले 2047 सालको संविधानद्वारा देशको राष्ट्रिय एकताको प्रतीक, यो राष्ट्रको निर्माण गर्ने शक्ति संवैधानिक राज संस्था र नेपाली जनताको अभिमतको सरकार जे भनेको थियौँ त्यो नै ठिक थियो। अहिले त तपाईँ हेर्नुहोस्, सुगौली सन्धि 1816 मार्च 4 1816 को सुगौली सन्धिको दफा 5, त्यसमा के लेखेको छ भने नेपालका महाराज महाकाली नदी पश्चिमको भूभाग परित्याग गर्छन्। अहिले संवैधानिक राज संस्था कि अभिभावकीय राज संस्था भन्ने पार्टीका नेता भएका प्रकाश चन्द्र लोहनी, पशुपति शमशेरजीहरू, उहाँहरूले महाकाली सन्धि गरेर महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्नुहुन्छ। अनि उहाँहरू नै ठुलो राष्ट्रवादी र उहाँहरू फेरि समानुपातिकमा उम्मेदवार, प्रत्यक्ष जनतामा जान नसक्ने, किनभने महाकाली बेचेको खत बात त छँदैछ र सत्तामा पुगेपछि कसले के बेच्न बाँकी राख्यो? एमसीसी को कुरा हेर्नुहोस्। यसै कारणले गर्दाखेरि मलाई लाग्छ समाधान यो राष्ट्रको सम्प्रभुता स्वाधीनताको रक्षाका लागि 47 सालको राज्य व्यवस्थालाई युगानुकूल सुदृढ स्थिर बनाउनु पर्छ। समाधान त्यही नै हो। हस् विष्णु सर, समाधान सहितको निर्वाचन केन्द्रित कुराकानी गर्ने हामीलाई समय प्राप्त भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुर धन्यवाद।